सुरुवात गर्छु। आज हामी हेरिडिटी भन्ने पाठ पढ्दै छौं। एक्सक्यूज मी सर। हजुर सर यो स्पिच चाहिँ इंग्लिश मिडियममा हो कि सर नेपाली मिडियममा? नेपाली मिडियममा, नेपाली मिडियममा बोल्नु पर्ने हुन्छ। अब त्यो बीचमा एउटा दुईटा शब्द इंग्लिशमा गए भनेर त्यसलाई केही भएन, तर मुख्य माध्यम चाहिँ नेपाली माध्यमकै हुनुपर्छ। हामीले नेपाली भाषा, नेपाली नेसनालिटी, अहिलेको पेन्डेमिक सिचुएसन र धेरै विद्यार्थीहरूलाई सहभागी गराउनको निम्ति नेपाली माध्यम छानेका छौं। अंग्रेजी माध्यममा गयो भने शहर बजारका केही विद्यालयहरू मात्रै सहभागिता जनाउन सक्ने भएको कारणले हामीले नेपाली माध्यमको प्रयोग गर्ने भनेर चाहिँ सुरु गरेका छौं। ठीक छ, टपिक चाहिँ हामीले फिक्स टपिक चाहिँ कहिले पाउँछौं सर? हामीले प्रोग्राम लन्च गर्न नाम दर्ता गरिसकेपछि कति विद्यार्थी हुन्छन् त्यो विद्यार्थीको आधारमा प्रोग्राम लन्च गर्छौं, एक दुई दिन ढिलो गरेर। अब 500-600 विद्यार्थीहरू भयो भने हामी एकैचोटी त्यो सुरुको प्री क्वालिफाइङ राउन्ड चाहिँ 6-7 वटा स्टेशनबाट सञ्चालन गर्नुपर्ने हुन्छ। प्रत्येक स्टेशनबाट 5-6 जना गर्दै टप 50 टप 60 सेलेक्ट गरेर ल्याएर बल्ल एउटै स्टेजमा कार्यक्रम गर्न सकिन्छ। एकैचोटी 500 जनालाई बोल्न लगाउने हो पालो पालो गरेर भने त दशैं छुट्टी बोलाउने बेला पनि सकिन्न नि त। हामीले स्टेसनमा अथवा जिल्लागत रूपमा स्टेसन बनाउन सक्छौं, यहीँबाट कोअर्डिनेसन गरेर प्रदेशगत रूपमा पनि स्टेसन बनाउन सक्छौं। हामी त्यसरी सेलेक्ट गर्छौं। पहिला संख्या कति हुन्छ त्यहाँ नाम दर्ता गरेपछि संख्याको आधारमा त्यो हुन्छ र प्रत्येक राउन्डमा अब त्यो टप फर्स्ट हुनको लागि त्यसले 6-7 वटा राउन्ड पार गरेर जानुपर्ने हुन्छ। त्यो प्रत्येक राउन्डमा चाहिँ हामी टपिक्स फरक फरक खालको टपिक चाहिँ दिन्छौं। कुरा राखेर म आजको पाठ चाहिँ सुरुवात गर्न गएँ। स्क्रिनमा देख्नु भएको छ आजको पाठ हेरिडिटी भन्ने स्क्रिनमा आएको छ। स्क्रिनमा आयो? एकजनाले शेयर गरिदिनुस् त स्क्रिन आएको छ कि छैन? सर आएको छ। आएको छ, ठीक छ। सबै भाइ बहिनीहरूलाई वेलकम छ। अब यो लगभग अन्तिम खालको पाठ हो यो बायोलोजीको। कसैले यसैलाई अन्तिम पाठ पनि भन्ने गरेका छन्। यो इन्भाइरोमेन्ट पोल्युसन एन्ड म्यानेजमेन्ट भनेर इन्भाइरोमेन्ट साइन्सको च्याप्टर भनेर बायोलोजीको च्याप्टर होइन भन्ने छ। हामीले यसलाई सेकेन्ड लास्ट च्याप्टर भनेका छौं। हेरिडिटी भन्ने पाठ चाहिँ पढ्छौं। व्हाट डु यु मीन बाइ हेरिडिटी? हेरिडिटी भनेको के हो भन्ने प्रश्न आउन सक्छ। हामी हरेक लिभिङ अर्गानिजम चाहिँ उसको प्यारेन्ट्सबाट केही न केही क्यारेक्टरहरू उसले क्यारी गरेर ल्याएको हुन्छ। त्यो क्यारी गरेको क्यारेक्टरलाई हामी हेरिडिटी भन्छौं। हेरिडिटीको बारेमा सिस्टमेटिक स्टडी गर्ने पहिलो साइन्टिस्टको तस्बिर राखेको छु मैले आज। उहाँको नाम भन्न सक्नुहुन्छ? जोन मेन्डल। यस, ग्रेगरी जोहन मेन्डल भन्ने उहाँको नाम हो। उहाँ चाहिँ अस्ट्रियाको साइन्टिस्ट हुनुहुन्छ, अस्ट्रेलिया होइन नि, अस्ट्रियाको साइन्टिस्ट हुनुहुन्छ ग्रेगरी जोहन मेन्डल। उहाँ चाहिँ पहिलो साइन्टिस्ट हो जसले सिस्टमेटिक स्टडी गर्नुभयो हेरिडिटीको बारेमा। के हो त हेरिडिटी भन्ने प्रश्न उठ्न सक्छ। हेरिडिटी भनेको क्यारेक्टर्स व्हिच आर ट्रान्सफर फ्रम प्यारेन्ट्स टु देयर अफस्प्रिङ। So many characters are transferred from their parents to their offspring, their new generation. हामीले पनि धेरै त्यस्ता क्यारेक्टरहरू लिएर आएका छौं। बाहुनले छोराछोरी पायो भने चुच्चो नाक हुन्छ, गुरुङले छोराछोरी पायो भने थ्याप्चो नाक हुन्छ। त्यो चुच्चो नाक र थ्याप्चो नाक के हो त? हेरिडिटी हो। मैले इक्जाम्पल मात्रै भनेको है, यस्तो खालको। अनि यो हेरिडिटीको बारेमा स्टडी गर्ने साइन्सको एउटा छुट्टै युनिट छ, छुट्टै ब्रान्च छ। त्यो ब्रान्चलाई हामी चाहिँ जेनेटिक साइन्स भनेर भन्छौं। र ग्रेगरी जोहन मेन्डलले सबभन्दा पहिला यो सिस्टमेटिक स्टडी गरेको कारणले उनलाई फादर अफ जेनेटिक साइन्स भनेर भन्ने गरिएको छ। ग्रेगरी जोहन मेन्डलले केमा गरे त आफ्नो एक्सपेरिमेन्ट र कस्ता खालका फर्मुलाहरू, कस्ता खालका प्रिन्सिपलहरू, कस्ता खालका लहरू बनाए भन्ने कुराहरू आउन सक्छ। के को प्लान्टमा गरेका थिए भन्दा उनले पी प्लान्टमा चाहिँ उनले आफ्नो एक्सपेरिमेन्ट गरेका थिए। अब कुरा आउँछ व्हाई मेन्डल सेलेक्ट पी प्लान्ट? किन उनले पी प्लान्ट सेलेक्ट गरेका हुन् भन्ने प्रश्न आउँछ। एसई को परीक्षामा पनि धेरै पटक यस्तो खालको प्रश्न आउने गरेको छ। किन होला? मैले त्यहाँ केही कारणहरू लेखेको छु, तपाईले सरसर्ती ती कारणहरूलाई हेर्न सक्नुहुन्छ।
पहिलो त यो पी प्लान्ट चाहिँ बाइसेक्सुअल छ अनि बाइसेक्सुअल भएको कारणले त्यसलाई सेल्फ फर्टिलाइजेसन गराउन पनि सजिलो छ अनि यसको क्लोज खालको चाहिँ फ्लावर भएको कारणले यसलाई क्रस फर्टिलाइजेसन गराउन अनि सेल्फ फर्टिलाइजेसन गराउन दुवै गराउन सकिने खालको चाहिँ यसको क्यारेक्टर छ यसको लाइफ स्पान सानो छ छोटो छ त्यसकारण एकै वर्षमा 3-4 वटा 4-5 वटा जेनेरेसन हामी चाहिँ हेर्न सक्छौँ 5-6 वटा जेनेरेसन हेर्न सक्छौँ त्यो कारणले गर्दा पनि हामी सजिलैसँग यसलाई सेलेक्ट गरेको भनेर मेन्डलको चाहिँ तर्क रहेको छ क्यान डेभलप अन अफ सिजन अल्सो जुनसुकै समयमा जुनसुकै मौसममा 12 महिना 12 काल हामीले यसलाई खेती गर्न सक्छौँ ल्याबमा अब अघि सबै खालको प्लान्टलाई त हामीले सक्दैनौँ नि अनि इजी टु कल्टिभेट सजिलैसँग खेती गर्न सक्छौँ आफ्नो ल्याबभित्र गमलामा पनि उमार्न सक्छौँ यदि ग्रेगर जोहन मेन्डलले आफ्नो एक्सपेरिमेन्ट बरको रुखमा गरेको भए हुर्काउनै वर्षौं दिन लाग्थ्यो होला अनि त्यस्तै गरेर चाहिँ त्यसको फर्टिलाइजेसन गराउन अनि त्यो रुख चाहिँ ल्याबभित्र हुर्काउन धेरै समस्या हुन्थ्यो होला नि त्यसकारणले उनले पी प्लान्ट सेलेक्ट गरेका हुन् भनेर भनिएको छ क्यान फाइन्ड डिफ्रेन्ट क्यारेक्टर धेरै प्रकारका क्यारेक्टरहरू पी प्लान्टमा पाउन सकिने भनेर स्पेसल्ली उनले 7 वटा डिफ्रेन्ट क्यारेक्टरको बारेमा कुरा गरेका छन् र त्यो 7 वटा डिफ्रेन्ट क्यारेक्टरको कुरा चाहिँ मैले यहाँ चित्रमा पनि देखाएको छु जस्तै सीडको कुरा गर्ने भने राउन्डेड रिङ्कल अनि कटिलेडन चाहिँ येलो र ग्रीन भएको फ्लावरको चाहिँ व्हाइट र ब्लू के अरे व्हाइट र चाहिँ भायोलेट भएको अनि त्यस्तै गरेर पोर्टको कुरा गर्दाखेरि यो फुल र कन्स्ट्रक्सन हुने खालको ग्रीन र येलो हुने खालको स्टिममा चाहिँ एक्जियल र चाहिँ टर्मिनेटेड हुने खालको कहाँनिर गएर फुल फुल्छ टुप्पामा फुल्छ कि बीचमा फुल्छ त्यस्तो कुरा थियो र साइज अग्लो र होचो यस्ता डिफ्रेन्ट 7 वटा क्यारेक्टरहरू त्यही बेला उनले स्टडी गर्न यो फरक फरक खालकोमा कस्तो हुन्छ क्रस फर्टिलाइजेसन गराउँदा भन्ने कुरा उनले प्राप्त गर्न सकेको भएको कारणले उनले मैले रोजेको हो पी प्लान्टलाई पिसम साटिभम भन्छ है यसको बोटानिकल नेम पिसम साटिभमलाई मैले त्यस कारणले रोजेको हो भनेर उनले राखेका छन् यो मेन्डलको एक्सपेरिमेन्ट पढ्ने बेलामा केही एउटा दुईटा चाहिँ म टेक्निकल वर्डहरूको बारेमा भाइ बहिनीहरूसँग डिस्कस गर्न चाहन्छु उनले यहाँ केही शब्दहरू प्रयोग गरेका छन् र त्यो शब्दलाई हामीले वेल डिफाइन गर्नुपर्छ त्यो डिफाइन गर्न सकेनौँ अथवा त्यो कुरा बुझेनौँ भने उनको एक्सपेरिमेन्ट बुझ्न गाह्रो हुन्छ म थोरै कुरा राखेँ जिनोटाइप र फिनोटाइप भन्छ मेन्डलले है यो जिनोटाइप भनेको के फिनोटाइप भनेको के म तपाईहरुबाटै कुरा लिन्छु है आयुष क्षेत्रीले भन्नुस् त जिनोटाइप र फिनोटाइप भनेको के हो आयुष क्षेत्री भाइ मैले तपाईको माइक खोल्दिए जिनोटाइप र फिनोटाइप भनेको के हो ए असिमको पो खुल्यो त आयुषको खुल्यो भनेको ल ठीक छ आयुषले भन्नुस् त जिनोटाइप र फिनोटाइप भनेको के हो तपाईले के बुझ्नु भएको छ भन्नुस् त फिनोटाइप भनेको चाहिँ एक्सटर्नल्ली एक्सप्रेस्ड क्यारेक्टर अन एन अर्गानिजम अनि जिनोटाइप भनेको जेनेटिक मेक क्यारेक्टर अफ एन अर्गानिजम ठीक छ अब हामीले सजिलोसँग बुझ्ने तरिका भनेको के हो भने फिनोटाइप भनेको फिजिकल्ली देखिने क्यारेक्टर हो फिजिकल्लीबाट फिनोटाइप आएको फिजिकल्ली के देखिन्छ अग्लो देखिन्छ होचो देखिन्छ रातो फुल देखिन्छ सेतो फुल देखिन्छ हैन मान्छेको कुरा गर्ने भने चुच्चो नाक देखिन्छ चेप्चो नाक देखिन्छ कपाल खैरो देखिन्छ कालो देखिन्छ मान्छे अग्लो हुन्छ होचो हुन्छ बडीको कलर अलि कोही सेतो खाले हुन्छ कोही अलि कालो खाले हुन्छ कोहीको मुख अलि ठुलो खाले चेप्टिएको हुन्छ कोहीको मुख अलि सानो हुन्छ हो यो चाहिँ के हो त फिजिकल्ली देखिने क्यारेक्टर फिनोटाइप भन्छौँ हामी र त्यसको जेनेटिकल्ली क्यारेक्टर त्यो भनेको जिनमा हुने क्यारेक्टर अब त्यो अग्लो भए पनि कम्प्लिटली अग्लो हो कि त्यो भित्र देखिँदा अग्लो देखिए पनि होचो हुने क्यारेक्टर पनि लुकेको छ हो यस्तो कुरालाई पनि हामीले एनालाइसिस गर्यौं भने त्यसलाई चाहिँ जिनोटाइप भनेर भन्ने चलन छ अर्को चाहिँ हाइब्रिड भन्ने कुरा सम्झिनुपर्छ यो हाइब्रिड भनेको के होला अनिशा गुरुङ तपाईसँग सोधे मैले हाइब्रिड भनेको के हो मैले तपाईको माइक खोलिदिएको छु अनिशाले भन्नुस् त तपाईले हाइब्रिड भनेर के कुरालाई बुझ्नु भएको छ अनिशा मलाई सुन्दै हुनुहुन्छ
ल भन्नुस् त First हाइब्रिड generation which is produced by two different अलि क्लियर नातिकन भन्नुस् न यति टाढाबाट त कपाल कुयाउँदैन किन नि बिग्रियो भने First generation which is produced by two different organisms is called hybrid. यो हाइब्रिड भनेको दुईटा डिफरेन्ट क्यारेक्टर भएको अर्गानिजम बाट क्रस फर्टिलाइजेसन हुँदा निस्कने पहिलो सन्तान अथवा फर्स्ट जेनेरेसनलाई हामी हाइब्रिड भन्छौं त्यो हाइब्रिडमा दुवै थाली त्यो भनेको प्यारेन्टल क्यारेक्टरहरू म्याटर्नल क्यारेक्टर पनि हुन सक्छ र प्याटर्नल क्यारेक्टर पनि हुन सक्छ आमाबाट आएको क्यारेक्टर पनि हुन सक्छ बाबुबाट आएको क्यारेक्टर पनि हुन सक्छ ती दुवै थरी क्यारेक्टर भएको अर्गानिजमलाई हामी हाइब्रिड भन्छौं अहिले त खुब चलनमा छ नि तरकारी लाउन पर्यो भने पनि हाइब्रिड तरकारी लाउने भन्छौं नि हामी सुनेका छौं हाइब्रिड तरकारी लाउने भन्छ हैन त्यो भनेको हाम्रो लोकल इन्भाइरोमेन्टमा रेसिस्टेन्ट गर्न सक्ने क्यापासिटी क्यारेक्टर भएको तरकारी र धेरै अमाउन्टमा प्रोडक्सन दिन सक्ने क्यारेक्टर भएको तरकारीको बीचमा क्रस फर्टिलाइजेसन गरेर बनाएको भएर त्यसलाई हाइब्रिड भन्छ हामीले घरमा गाई भैँसी पाल्यौं भने पनि अहिले हाइब्रिड बाख्रा पाल्यौं भने पनि हाइब्रिड हाम्रो लोकल इन्भाइरोमेन्टमा फिट हुने खालको बाख्रा र त्यो धेरै धेरै वजन हुने 40 50 60 किलो वजन हुने त्यो ठुलो ठुलो कान भएको ठुलो ठुलो शरीर भएको जातको बाख्राको बीचमा क्रस फर्टिलाइजेसन गराएर बनाएको नयाँ जात हाइब्रिड हामीले त्यस्तो हाइब्रिड भनेको यसरी बुझ्नु होला त्यसपछि कुरा आउँछ अर्को हामीले बुझ्नुपर्ने एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा अगाडि यी डोमिनेन्ट क्यारेक्टर र रिसेसिभ क्यारेक्टर भन्छ असीम पौडेल भाइको पालो आएछ यी डोमिनेन्ट क्यारेक्टर र रिसेसिभ क्यारेक्टर भनेको के रहेछ असीम पौडेल भाइ मैले तपाईको माइक खोल्दिए and the character which are appear in successive generation त्यो चाहिँ भनेको डोमिनेन्ट या त्यो भनेको डोमिनेन्ट रिसेसिभ भनेको त्यो भनेको सक्सेसिभ या नझुक्किकन नआत्तिकन भन्नुस् भने राम्रोसँग बुझे तपाईले बुझ्नुभयो ठिकै छ मलाई बुझाइदिनुस् न भने हामी रिसेसिभ भनेको के डोमिनेन्ट भनेको के माइक बन्द गरिसक्नुभयो असीम भाइले उहाँले राम्रोसँग बुझ्नु भएको छ तपाईले बुझ्नु नै भएको छैन भनेर सोधेको चाहिँ होइन तर मैले के चाहिँ जान्न खोजेको हो भने मैले एकचोटि दोहोर्याउनु नै पर्छ यो सकेसम्म अहिले एउटा नयाँ प्रिन्सिपल के भन्छ भने जे कुरा भन्नु छ टिचरले भन्दा स्टुडेन्ट आफैले भन्यो भने त्यो चाहिँ बढी राम्रोसँग कुरा बुझिन्छ अरु साथीहरुले पनि कुरा बुझिन्छ भन्छ के मैले त्यो भएर तपाईलाई बोल्नै लागो हो यो डोमिनेन्ट क्यारेक्टर भनेको चाहिँ हाइब्रिड जेनेरेसनमा हाइब्रिड अर्गानिजममा फिजिकल्ली बाहिरबाटै देखिने क्यारेक्टरलाई हामी डोमिनेन्ट क्यारेक्टर भन्छौं क्यारेक्टर त्यसमा छन त छ तर फिजिकल्ली एक्सप्रेस भएको छैन लुकेर बसेको छ हिडन भएको छ भने त्यसलाई चाहिँ हामी रिसेसिभ क्यारेक्टर भनेर भन्छौं अब मैले एउटा एक्जाम्पल भने है नेपालीहरुको प्राय जसो सबैको कपाल कालो हुन्छ हो am I right कसैले त बोल्नु मैले कोही पनि छैन भने त मेरो अगाडि ल्यापटपलाई मात्रै पढाएको छु जस्तो लाग्छ के तपाईहरुले हल्ला पो गर्न हुँदैन भने हो त यसमा मैले सोधेको कुरा त बोल्नु पर्यो नि नेपालीहरुको प्राय सबैको कपाल कालो हुन्छ युरोपियनहरुको कपाल खैरो हुन्छ ल अब एकछिन तपाईलाई मैले एउटा एक्जाम्पल भने युरोपबाट घुम्न आएको एउटा टुरिस्ट र नेपालको एउटा मान्छेको बीचमा बिहा भयो तर त्यसले बच्चा जन्मायो त्यो बच्चाको कपाल नेपालीको जस्तो कालो हुन्छ कि त युरोपियनको जस्तो सेतो हुन्छ कि अथवा उसको र नेपालीको र युरोपियनको बीचमा हुने अलिअलि कालो अलिअलि सेतो त्यो धुर्मैलो हुन्छ कि अथवा सिउँदो काट्ने ठाउँबाट राइट ह्यान्ड साइडपट्टिको सेतो लेफ्ट ह्यान्ड साइडतिरको कालो त्यस्तो पार्ट्समा हुन्छ कि
कस्तो खालको हुन्छ होला मलाई सेयर गरिदिनुस् त। तर मिक्स नि त होला मिक्स एउटा सर कालो कालो हुन्छ कालो एउटा तान्द्रो कालो एउटा तान्द्रो सेतो मिक्स होला र होइन सर मात्र कालो कालो देखिन्छ कालो कालो अलि खैरो र खैरो लुकेर रहन्छ। ठिक छ, तपाईहरुले आफ्नो तर्क राख्नु भएको छ। मैले यहाँनिर थोरै कुरा मेरो कुरा पनि जोड्छु। यो कालो नै हुनुपर्छ अथवा खैरो नै हुनुपर्छ, खैरो भयो भने कालो हुनै हुँदैन, कालो भयो भने खैरो हुनै हुँदैन भन्ने त्यस्तो छैन। आइदर कालो हुन्छ अर खैरो हुन्छ, यो कुरा चाहिँ साँचो हो। त्यो टाउकोमा आधापट्टि लेफ्टपट्टि एउटा रङ राइटपट्टि एउटा रङ पनि हुँदैन, मिक्स भएर एउटा रङ खैरो एउटा रङ कालो पनि हुँदैन। अथवा त्यो म्याथमेटिक्समा अर्थमेटिकको मिन ल्याए जस्तो 100% खैरो 100% कालो 200% भयो अनि त्यसलाई मिन लिँदाखेरि त्यो 50 कालो 50 सेतो पनि हुँदैन है, त्यस्तो हुँदैन। अब यसरी त्यो क्रस फर्टिलाइजेसन हुँदाखेरि यदि खैरो कपाल आयो भने हामी खैरोलाई डोमिनेन्ट क्यारेक्टर, कालो त्यहाँभित्र लुकेको छ रिसेसिभ भन्छौँ। यदि कालो रङ आयो भने कालोलाई डोमिनेन्ट, खैरोलाई रिसेसिभ भन्छौँ। जुन देखिन्छ एक्सप्रेस हुन्छ फिजिकल्ली त्यो चाहिँ डोमिनेन्ट क्यारेक्टर, जुन हिडन भएर बस्छ त्यो चाहिँ रिसेसिभ क्यारेक्टर। र अर्को एउटा हामीले यसमा बुझ्नुपर्ने अब मोनोहाइब्रिड र डाइहाइब्रिड भन्ने छ। सिंगल पेयर क्यारेक्टरको बीचमा हुने क्रस फर्टिलाइजेसनलाई मोनोहाइब्रिड भन्छौँ। डबल जस्तै चाहिँ अग्लो र होचो, सेतो र कालो, चुच्चो नाक र ठ्याप्चो नाक, यस्तो खालकोलाई हामी मोनोहाइब्रिड भन्छौँ। डबल पेयरमा क्रस फर्टिलाइजेसन गरायो भने त्यसलाई चाहिँ हामी डाइहाइब्रिड भन्छौँ। जस्तै एकजना अग्लो पनि छ, कालो पनि छ र अर्को चाहिँ होचो पनि छ, सेतो पनि छ। अब अग्लो र होचो एउटा पेयर भयो, कालो र सेतो एउटा पेयर भयो। डबल पेयरको बीचमा क्रस फर्टिलाइजेसन गर्यो भने त्यसलाई चाहिँ हामी डाइहाइब्रिड क्रस भन्छौँ। यो यस्ता टेक्निकल वर्डहरू मेन्डलले आफ्नो एक्सपेरिमेन्टमा युज गरेको कारणले गर्दा तपाईहरु झुकिनुहुन्छ कि भनेर मैले थोरै यो कुरा राखेको मात्रै। अब म एक्सपेरिमेन्टमा गएँ। उनले के गरे भने एउटा टल खालको र एउटा डार्क खालको पी प्लान्टलाई लिए र त्यसलाई पहिला चाहिँ क्रस फर्टिलाइजेसन गराइदिए। हाइब्रिड जेनेरेसन निस्क्यो। त्यो हाइब्रिड हेर्दाखेरि दुईटै चाहिँ टल थियो है, यहाँ चाहिँ मैले क्रसरले देखाइरहेको छु, दुईटै टल थियो तर त्यसमा रिसेसिभ क्यारेक्टर चाहिँ थियो है, यो डार्क पनि रिसेसिभ थियो। दोस्रो जेनेरेसनमा उसले के गराइदिए भने सेल्फ फर्टिलाइजेसन गराइदिए। सेल्फ फर्टिलाइजेसन गराउँदाखेरि तीनटा टल निस्क्यो, एउटा डार्क निस्क्यो। रिजल्ट कस्तो भएछ भने फिनोटाइपिकल्ली हेर्दा बडीको त्यसको क्यारेक्टरको रूपमा फिजिकल्ली हेर्दाखेरि तीनटा अग्लो र एउटा होचो भएछ। जिनोटाइप त्यसको जिनेटिकल्ली हेर्दाखेरि चाहिँ एउटा प्योर टल भएछ, दुईटा चाहिँ हाइब्रिड टल भएछ र एउटा चाहिँ प्योर सर्ट भएछ। यस्तो खालको रिजल्ट निस्किएछ। मेन्डलले गरेको एक्सपेरिमेन्टमा तपाईहरुलाई एउटा भिडियोबाट देखाएँ एकैछिनलाई। John Mendel was the first scientist to make systematic study of inheritance which involved transfer of characteristics from parents to the progeny. Then he observed various differences in the pea plants. Like the height of the pea plants were different, as some were tall and some were dwarf. There were also differences between the flower color, like some were white and some were purple. There was also differences in the seeds of the pea, like some were round and yellow, while some were green and green. He was very amazed after seeing these differences in the plant. Then he applied his knowledge of science and mathematics and found out why this happened. For his study, he observed two types of inheritance. The first was the monohybrid inheritance, or the inheritance which involved only the transfer of one trait or characteristic to the next generation, like the height of the plant. The second was the dihybrid inheritance, or the inheritance which involved the transfer of two traits or characteristics to next generation, like the color and the shape of the seeds and short stem size. Mendel crossed two pea plants of these different characteristics and noted their occurrence in the succeeding generations. Mendel took two plants, one purebred tall plant
and the other was purebred short plant. Here, purebred means that the genotype will have same genes. That is, the tall plant will have both the capital T and not one capital T and small t. The short plant will have both the small t. So when he crossed these two plants, he observed in the first filial generation or the F1 generation, all the plants were tall. He then took two plants from the F1 generation and crossed them. He observed that the plants produced in the second filial generation or the F2 generation were tall and short in the ratio of 3:1, which means out of the 4 plants, 3 were tall and 1 was short. He found that the dwarfness trait, which was lost in the F1 generation, surprisingly showed up in the second filial generation or the F2 generation. This meant that the dwarfness trait was not lost from the parent, but was suppressed in the F1 generation and re-emerged in the second generation. Mendel called. धन्यवाद छ यो पढाउने बहिनीलाई पनि धन्यवाद छ है अब मलाई थोरै हेल्प गर्नुभयो त्यो बहिनीलाई पनि धन्यवाद छ यो एक्सपेरिमेन्टको आधारमा मेन्डलले 3 वटा ल बनाउनु भयो एउटालाई ल अफ डोमिनेन्स भन्नुभयो त्यो ल अफ डोमिनेन्सले के कुरा भन्छ भने यो हाइब्रिड अर्गानिजममा जहिले पनि डोमिनेन्ट क्यारेक्टर मात्रै देखिन्छ ओन्ली डोमिनेन्स क्यारेक्टर क्यान बी सीन इन हाइब्रिड जेनेरेसन भन्छ अघि पनि अग्लो र होचोको कुरा गर्दाखेरि अग्लो डोमिनेन्स भएको कारणले हाइब्रिडमा अग्लो मात्रै देखिएको थियो दोस्रो क्यारेक्टर चाहिँ ल अफ प्युरिटी अफ ग्यामेट अथवा ल अफ सेग्रिगेसन पनि भन्छौँ हामी यसले के भन्छ भने हाइब्रिड अर्गानिजम क्यान प्रोड्युस अ प्योर ग्यामेट भन्छ अघिको कुरामा एउटा क्यापिटल टी र एउटा स्मल टी मिसिएको हाइब्रिड थियो नि त्यसले ग्यामेट प्रोडक्सन गर्ने बेलामा त ग्यामेट त जहिले पनि हाप्लोइड हुन्छ आधा नम्बरमा मात्रै क्रोमोजोम हुन्छ मान्छेको 46 बाट 23 मा झर्या जस्तै गरी त्यसरी आधा नम्बरमा आउने बेला चाहिँ आइदर क्यापिटल टी मात्रै भएको और स्मल टी मात्रै भएको दुईटा प्योर खालको ग्यामेट निस्किन्छ भनेर उसले दोस्रो लमा चाहिँ उनले प्रपोज गरेका छन् र तेस्रो क्यारेक्टर चाहिँ ल अफ इन्डिपेन्डेन्स क्यारेक्टर भन्ने छ यो अहिले हटाएको पनि रहेछ तिमीहरूको पाठमा त्यही पनि जानिराख्दा राम्रो यो ल अफ इन्डिपेन्डेन्स क्यारेक्टरले के भन्छ भने हाइब्रिड जेनेरेसनको बेलामा अथवा चाहिँ डोमिनेन्ट क्यारेक्टरले कुनै क्यारेक्टरलाई आफ्नो माथि डोमिनेन्ट गरिराखेको छ उसलाई इन्डिपेन्डेन्ट हुन दिएको छैन उसको क्यारेक्टर देखिएको छैन भने नेक्स्ट जेनेरेसनमा जाँदा त्यसले पनि इन्डिपेन्डेन्ट हुन्छ आफ्नो क्यारेक्टर देखाउन सक्छ जसरी दोस्रो जेनेरेसनमा जाँदा त्यो डार्क प्लान्टले पनि आफ्नो एक्जिस्टेन्स चाहिँ गर्यो आफ्नो क्यारेक्टर देखाउन सक्यो यो तीनटा नियम चाहिँ ग्रेगर जोहन मेन्डलले आफ्नो एक्सपेरिमेन्टको कन्क्लुजनको रूपमा लिएर आएका छन् त्यसपछि हामीलाई अर्को यो च्याप्टरमा पढ्नुपर्छ भेरिएसन भनेर पढ्नुपर्छ मैले सानो एउटा एक्जाम्पल भने टाइम त मसँग धेरै छैन यो भेरिएसन भनेको के हो भने धेरै प्रकारको क्यारेक्टरहरू हुनेलाई हामी भेरिएसन भन्छौँ यो संसारमा अहिले 8 बिलियन पिपल छ भन्छ र त्यो 8 बिलियन पिपल कोही मान्छे पनि कोही मान्छेसँग मिल्दैन भन्छ हामी अहिले क्लासमा जति जना छौं त्यो सबैजना एक मान्छेसँग अर्को मान्छेको अनुहार मिल्दैन स्वभाव मिल्दैन भन्छ कहिले भन्छ ट्विन्सहरु हुन्छ र ठ्याक्कै मिल्ने भन्छ तर ठ्याक्कै मिल्ने ट्विन्सहरु पनि हुँदैन मिल्ने जस्तो चाहिँ हुन्छ है धेरै कुरा मिल्ने हुन्छ हामीले चाहिँ कतिपय ट्विन्सहरुलाई त नचिनेका पनि हुन सक्छौं दाइ र भाइ दिदी र बहिनी कुन चाहिँ हो नाम एउटालाई बोलाउँदा अर्को बोल्दै आउने पनि समस्या भयो होला तर हामीले उनीहरुलाई राम्रोसितले आइडेन्टिफाई गर्न नसकेको मात्र यो 100% क्यारेक्टर उनीहरुमा पनि मिल्दैन एउटालाई भोक लाउँदा अर्कालाई भोकै लाउने एउटालाई खेल्न मन लाउँदा अर्कालाई खेल्नै मन लाउने हुँदैन ट्विन्समा पनि एउटालाई खेल्न मन लाउँदा अर्कालाई खाजा खान मन लाग्ने एउटालाई चाहिँ गीत गाउन मन लाउँदा अर्कालाई होमवर्क गर्न मन लाउने पनि त हुन्छ त त्यस्तो खालको चाहिँ उनीहरुको सिमिलरिटी आइडेन्टिकल्ली उनीहरु सिमिलर चाहिँ हुँदैनन् किन त्यस्तो भएको त भन्दा यो म्याटर्नल र प्याटर्नल क्यारेक्टरहरुको बीचमा आमा र बाबुबाट आउने क्यारेक्टरहरुको बीचमा क्रस भएको कारणले यस्तो भेरिएसन भएको हो भनेर चाहिँ भन्ने चलन छ मैले तपाईलाई एउटा सानो एक्जाम्पलको लागि यो फोटो राखे भेरिएसनको कुरा गर्दाखेरि अब यो मान्छेहरु कति डिफरेन्स खालका छन् भेरिएसन खालका छन् भन्ने कुरा चाहिँ यसबाट क्लियरली आउन सक्छ अनि त्यसपछि अर्को कुरा यसमा के आउन सक्छ भने यो भेरिएसनको कारण के हो भन्ने हुन्छ एउटा त हेरिडिटी हो अर्को इन्भाइरोमेन्टको कुरा पनि हो मैले तपाईलाई एउटा अर्को एक्जाम्पल के भने एक गिलास पानीमा 1 चम्चा नुन हाल्यो भने त्यो नुनको त्यो पानीको टेस्ट कस्तो हुन्छ भने प्राय सबैले नुनिलो भनेर उत्तर दिनुहुन्छ होला हो
अब त्यही नुनिलो पानीमा अब आधा चम्चा जति चिनी मिसाइदियो भने त्यसको टेस्ट कस्तो हुन्छ नि? गुलियो हुन्छ कि नुनिलो हुन्छ कि अलिअलि गुलियो अलिअलि नुनिलो हुन्छ? अलिअलि गुलियो अलिअलि गुलियो अलिअलि नुनिलो, नाइदर नुनिलो नर गुलियो, आइदर गुलियो और गुलियो, दुईटै हैन? त्यो भनेको नुनिलो पानी छुट्टै गिलासमा भएको नुन हालेको पानी जस्तो पनि त्यसको क्यारेक्टर हुँदैन, चिनी हालेको पानी जस्तो पनि क्यारेक्टर हुँदैन, त्यो दुईटै भन्दा डिफरेन्ट खालको क्यारेक्टर पो आउँछ त। यसरी नयाँ क्यारेक्टर आउँछ त्यो पानीमा। त्यस्तै हामीमा पनि मान्छे उत्पत्ति भएको कति लाख कति करोड वर्ष भयो होला, हिसाब गर्नुहोस् त। हाम्रा बुवा हजुरबुवा, बुढा हजुरबुवा, छन् बुढा हजुरबुवा, अब त्यहाँभन्दा नि बुढा हजुरबुवा देखि त कतिवटा हाँगाबाट हामीमा कतिवटा जेनेटल क्यारेक्टरहरू चाहिँ जेनेटिक क्यारेक्टरहरू ट्रान्सफर हुँदै आयो होला। अनि हामीले कतिवटा क्यारेक्टर बोकेका छौँ होला। हामी बा जस्तो हुनु नि भएन, आमा जस्तो हुनु नि भएन, अलिअलि बा जस्तो हुनु नि पर्यो, अलिअलि आमा जस्तो हुनु नि पर्यो, अलिअलि हजुरबा हजुरआमा जस्तो नि हुनु पर्यो, अलिअलि मामा घरको हजुरबा हजुरआमा जस्तो नि हुनु पर्यो, थोरै फुपूहरू जस्तो नि हुनु पर्यो, थोरै काकाहरू जस्तो नि हुनु पर्यो, थोरै मामाहरू जस्तो नि हुनु पर्यो। सबैको क्यारेक्टरहरू हामीमा मिक्स हुनु पर्यो, त्यसैले भेरिएसन भएको भनेर भन्छ है। र अर्को इन्भाइरोमेन्टको कारणले, बस्ने ठाउँको कारणले गर्दा पनि भेरिएसन चाहिँ हुँदो रहेछ। जस्तो गाईकै कुरा गर्ने हो भने तराईमा बस्ने गाई र हिमालमा बस्ने गाई एउटै हुँदैन नि, त्यस्तो हुँदो रहेछ। मैले यहाँ म्युटेसनको कुरा राखेँ, समय थोरै भएको कारणले। यो कुनै स्पेसिस कुनै चाहिँ जेनेरेसनमा गएर सडनली चेन्ज भइदियो अरे क्यारेक्टर, त्यसलाई चाहिँ म्युटेसन भन्दो रहेछ है। मैले यहाँ एकजना भाइको खुट्टाको चित्र ल्याएर राखेको छु, कतिवटा औँला छ गर्नुहोस्, कतिवटा औँला हजुर? 8वटा 6वटासम्म 7वटासम्म हुन्छ, यत्रो पनि हुन्छ सर? यत्रो पनि हुँदो रहेछ त। मैले नहुने भए कहाँबाट खोजेर ल्याएको थिएँ नि, गुगलले म्युटेसन भएको मान्छेको फोटो देखा त भने त फ्याक्ट यस्तो देखाइदियो। अब मैले यो ल्याइहालेँ। ल हेर्नुहोस् त, यो चित्र सायद यो मेरो बहिनी तिमीहरूको दिदी होलिन्, दिदीहरू हुन् कि दिदी हुन्? हेर्नुहोस् त, बडी एउटा छ, टाउको दुईटा छ, बडी एउटा टाउको दुईटा। नेपालमै पनि एउटा त्यस्तो ट्विन्स जन्मेको थियो, पर्वत जिल्लामा हो कि जस्तो लाग्छ मलाई, गङ्गा जमुना भन्ने। पछि अपरेसन गर्दाखेरि अनसक्सेस भएर उनीहरू मरे होइन। नेपालको चाहिँ सक्सेस भयो, मरेको इटालीको चाहिँ मरे, नेपालको चाहिँ सक्सेस भयो है। त्यस्तो खालको हुन्छ। अब यो किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ स्पेसल्ली यसको कारण चाहिँ रेडिएसनको कारणले र केमिकलको कारणले, स्पेसल्ली आमाको पेटमा बस्दाखेरि रेडिएसन र त्यसको कारणले हुँदो रहेछ भन्नु रहेछ। मसँग एउटा भिडियो चाहिँ मैले एकदम फास्ट गर्छु है। This disorder have one eye in the center of their forehead and died a few days later, believed that the defect was conjunctive pregnancy. Or the general bear woman, the only feature cases which tail on the name of without a fully pain rare condition known as is an extremely rare recessive sufferers of hard time being unable to do everyday job and independence because of illness. But despite this, he was still hopeful for a cure. Sadly, Kaswara died at the age of 42 from complications related to his. यस्तो खालको क्यारेक्टरहरूलाई हामी म्युटेसन भन्दा रहेछौँ। मैले अलिकति फास्ट प्ले गरेँ, मसँग 1 मिनेटभन्दा कम समय थियो र केही क्वेसनहरू भयो भने राख्न सक्नुहुन्छ तपाईँहरूले। अब म यो स्क्रिनलाई हटाएर तपाईँहरूको क्वेसनहरू छ भने म च्याट बक्स हेर्छु। च्याट बक्स खाली नै जस्तो लाग्छ। ए सर्ट पी प्लान्ट मे बी फर्मड फ्रम टल पी प्लान्ट वाइ भनेको छ। यो टल पी प्लान्टबाट सर्ट पी प्लान्ट कसरी आयो भनेर लेख्नु भएको छ। प्योर टलबाट त आउँदैन हेर, त्यो हामीले देख्दा टल देखे पनि त्यो हाइब्रिड टल थियो। हाइब्रिड टल प्लान्टले नेक्स्ट जेनेरेसनमा चाहिँ सर्ट प्लान्ट पनि निकाल्न सक्ने भयो। सर्ट हुने खालको क्यारेक्टरले पनि के गर्ने भयो त, आफ्नो इन्डिपेन्डेन्ट क्यारेक्टर देखाउन सक्ने भयो। इन्डिपेन्डेन्ट क्यारेक्टरको नियमले चाहिँ छुट्टै निस्कन सक्छ भनेर भन्छ। यति कुरा राखेँ। आजको लागि समय सिद्धियो। भोलि हामी चाहिँ इन्भाइरोमेन्ट, पोल्युसन एन्ड इट्स म्यानेजमेन्ट भन्ने टपिक्समा छलफल गर्छौँ र पर्सि चाहिँ टेस्ट गर्छौँ।